लेखौँ न त टपिक नाम लेखेर प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम NTUM. त्यसैलाई ओमेगा इक्वल टु कन्स्ट्यान्ट हो। एकचोटि फेरि हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, यो 2 नम्बर त्यो सर्ट क्वेसनमा एकदमै सोध्न सक्छ। फेरि कुरा गरौँ, अर्को टपिक छ मोमेन्ट अफ इनर्सिया। हामीले त्यत्रो डेरिभेसन त गऱ्यौँ, अब यसलाई पनि हेरिहालौँ। मोमेन्ट अफ इनर्सिया भनेको के हो त? इनर्सिया भनेको त थाहा होला, द इनेबिलिटी अफ अ बडी। कुनै बडी मोसनमा छ भने मोसनमै रहिरहन खोज्नु, र कुनै बडी रोकिएर बसेको छ भने रोकिएरै बसेर खोज्नु भनेको यो प्रोपर्टी भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया हो। प्लस डट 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 प्लस एमएन आरएन को स्क्वायर। अब के हुन्छ भने यो एउटा हेर्नुहोस् है, यो बडी हुन्छ होइन, यो बडी यसरी घुम्दै गर्दाखेरि मोमेन्ट अफ इनर्सिया यसको यो स्मल बडी लिएको थियो नि हामीले M1 MN गरेर MN सम्मको सबको मोमेन्ट अफ इनर्सिया एड हुन्छ र यो एक्सप्रेसन आउँछ होइन। यो एक्सप्रेसनलाई यसरी पनि लेख्न सकिन्छ, I इक्वल टु 1 n M1 MI RI को स्क्वायर। यसरी लेखिदिने होइन। 2 मार्क्समा सोद्धाखेरि के गर्ने, यो लेख्ने अनि यो लेख्ने। अब यसलाई चाहिँ एक्सप्लेन गर्ने ल। मोमेन्ट अफ इनर्सिया of a rigid body is defined as the sum of
sum of product of masses, यो प्रोडक्ट हैन masses into radius छ नि त, masses of constituent यो भने m2 देखि लिएर mn सम्म constituent particles PRTICLES particles and square of their distance and square of their perpendicular distance of about axis. Their perpendicular distances from axis of rotation. टक्कैलाई याद गर्नुस्, 2 मार्क्स फिक्स हो तपाईको। यसको एसआई युनिट चाहिँ केजी मिटर स्क्वायर हुने गर्दछ, केजी मिटर स्क्वायर, र यसको डाइमेन्सनल फर्मुला QML square T0, डाइमेन्सनल फर्मुला चाहिँ यो हुने गर्दछ। थ्यांक्स फर वाचिङ।